रातको 2 बजेको छ, तपाईँ अचानक बिन्जिनुहुन्छ। पेटको दायाँ भागमा वा दाहिने करङमुनि असह्य च्याप्पा समात्ने खालको दुखाइ भइरहेको छ, बस्नै नसक्ने, सहनै नसक्ने गरी लाग्छ कि भित्र केहीले जोडले बटारिरहेको छ। यो साधारण ग्यास्ट्रिकको दुखाइ होइन, यो पित्तथैलीको पत्थरीको दुखाइको सङ्केत हुन सक्छ। आज म तपाईँलाई यसका सबै लक्षण र चेतावनी सङ्केतहरू स्पष्ट रूपमा बताउन गइरहेको छु। अब सुरु गरौँ। पित्तथैलीको पत्थरी वास्तवमा के हो? सबैभन्दा पहिले आधारभूत कुरा बुझौँ। तपाईँको पित्तथैली कलिजोको ठिक मुनि रहेको सानो नासपाती आकारको अङ्ग हो। यसको काम पित्तारस भण्डारण गर्ने हो, जुन बोसो पचाउने पाचन रस हो। अब पित्तथैलीको पत्थरी त्यति बेला बन्छ जब पित्तरसमा भएका पदार्थहरू प्राय कोलेस्ट्रोल क्रिस्टल जम्मा भएर कडा हुन्छन्। धेरैजसो पित्तथैलीको पत्थरी वर्षौँसम्म थाहै नपाई बसेको हुन्छ र कुनै रोगको लागि भिडाक्स गर्दा मात्रै एक्सिडेन्टली पत्ता लाग्छन्। वास्तवमा पित्तथैलीको पत्थरी सरेर पित्तरस जाने नली बाइल डक्टमा अड्किएपछि बल्ल दुखाइ सुरु हुन्छ। यसलाई हामी बिलेरी कोलिक अथवा गल ब्ल्याडर अट्याक भन्छौँ। यो दुखाइ तपाईँको पेटको दाहिनेतिरको माथिल्लो भागमा, ठिक दाहिने करङमुनि अथवा कहिलेकाहीँ पेटको माथिल्लो बीच भागमा हुन्छ, जसलाई हामी इपिग्यास्ट्रियम भन्छौँ। यो दुखाइ तीव्र, गहिरो, बाउडिने वा च्याप्प अठाउने खालको हुन्छ र प्राय यो दुखाइ अन्यत्र सर्छ। तपाईँको दाहिने काँधको पातामा अथवा 2 काँधको बिचमा समेत पुग्छ र केहीलाई हार्ट अट्याकको दुखाइ जस्तै छातीको बीच भागमा समेत सरेर दुख्छ। केही बिरामीहरू, विशेष गरी महिलाहरूमा यो पीडा दाहिने हात वा छातीमा महसुस हुन्छ। यो दुखाइ खाना खाएको 30 देखि 60 मिनेटपछि सुरु हुन्छ, विशेष गरी चिल्लो बोसेको खाना वा चिल्लो भुटेको खानापछि। यो दुखाइ सामान्यतया 30 मिनेटदेखि 5-6 घन्टासम्म रहन सक्छ। पीडा 10 देखि 20 मिनेटमा चरम सीमामा पुग्छ, केही बेर तीव्र रहन्छ अनि पत्थरी सर्दै र अवरोध खुल्दै जाँदा बिस्तारै कम हुँदै जान्छ। यो दुखाइ एन्ट्रासिड वा ग्यास्ट्रिकको औषधिले कम हुँदैन। सुत्ने तरिका बदल्दा पनि फाइदा हुँदैन। यसका साथै केहीलाई वाकवाकी वा बान्ता हुने, ज्वरो आउने र आँखा पहेँलो हुने हुन्छ। आजको जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि उपयोगी लाग्यो भने यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।